बालन रवि मिल्ने भनेको लुट्नलाई मिल्छन् क्या भने जस्तो डर लाग्छ। हिजो प्रचण्ड र ओली मिल्ने भनेपछि मलाई डर लाग्यो। प्रचण्ड र शेरबहादुर मिल्ने भनेपछि मलाई डर लाग्यो। किन डर लाग्यो भने यिनीहरू गलत कामको लागि मिल्ने हो, सही कामको लागि मिल्नु पर्दैन। सही कामको लागि तपाईँले काम गर्नु भने जनताले बुझ्छ क्या। प्रधानमन्त्री हो भने सरकार चलाउने मामलामा के गर्नु पर्यो भने अब यी मैले मेरो कुरा हो, तपाईँले आफ्नो जे गाह्रो गर्नु नै भन्ने हो। अथवा प्रधानमन्त्रीले के भन्नु पर्यो, तपाईँ सब पार्टी चलाउने कुरा हो, कसलाई राख्ने नराख्ने म केही भन्दैन। तपाईँको कुरा भन्ने हो, मिल्ने कि नमिल्ने विषय। नेपाल सरकारका सचिव भीम उपाध्याय सरसँग छौँ। हार्दिक स्वागत छ सरलाई। एकदमै नमस्ते सर। अहिले एकाएक आत्मदाह प्रकरण आयो, त्यो पछाडि यो गाडी पार्किङका कुराहरू आए, त्यो हिसाबले गर्दाखेरि अहिलेको सरकार रक्षात्मक हुन थालेको जस्तो देखिन्छ। सत्तापक्षकै माननीयहरू जिम्मेवार नेताहरूले पनि सरकारका विरुद्धमा अभिव्यक्तिहरू दिन थाले नि त, यसलाई कसरी हेर्ने सर? दुईटा कुरा, सरकारले गरिरहेको काम चाहिँ माथि खासै कुनै आलोचना भए जस्तो मलाई लाग्दैन। त्यो राइट ट्र्याकमै काम गरिरहेको छ हैन। तर काम गर्ने शैली व्यवहार चाहिँ नि अलि अब पाच्चे खालको छैन कि भन्ने आलोचना पार्टीभित्रबाट भइरहेको छ। त्यो आलोचना हुनु त एउटा लोकतान्त्रिक पद्धतिमा आन्तरिक कम्पिटिसन पनि हुन्छ र यसै बीचबाट लोकतान्त्रिक अभ्यास गर्दै एउटा प्रणालीमा गएर त्यसले टुङ्गाउने हो। कसैले सांसदहरू छ, कसैलाई चित्त बुझेन भने लोकतन्त्रमा सबैले बोल्न मिल्यो। सांसद कुनै पार्टीको छ भने बोल्नै हुँदैन भनेपछि त किन सांसद हुने होइन भन्ने पनि होइन। सांसदले बोल्छन्, अब हामीहरूले त बोल्न पाइहाल्यो। उहाँहरूलाई अलिक बढी डिसिप्लिनमा बस्नुपर्छ। प्रतिपक्षहरूको चाहिँ भर्खरै विस्थापित छन्। हिजोका क्रियाकलापहरू, हिजोका अनियमितताहरू, भ्रष्टाचारहरू, यी सबै कुराको यसमा छानबिन हुन गइरहेछ। त्यसकारण उनीहरूको नैतिक बल यति कमजोर छ कि केही गरी जे बोले पनि नबोले पनि, सानो काम गरे पनि नगरे पनि, जे घटना होस् सबै सरकारले गराएको भन्ने भाष्य निर्माण गर्दै हिँडिरहेको पनि देखिन्छ कि। मिडियाहरू हामी सबैहरूले वास्तवमा के रहेछ यो जनमत जनभावना भन्ने कुरा पनि जे हल्ला हुन्छ त्यसैभित्र हामीले जनभावना र जनमत सृजना एउटा विकसित गर्छौँ होइन। अनि अब हरेक घटनालाई जाने प्रतिक्रिया जनाउँदै जाने सरकारको काम पनि होइन। त्यस कारण त्यो रक्षात्मक भयो भन्ने जुन कुरा आइरहेछ, जस्तो अस्ति एउटा आत्मदाह भयो, एउटा केसको आत्मदाह जुन छ विलक गरिदिएको कारणले जुन घटना भयो त्यसलाई चाहिँ उछालेर राजनीतिकरण गरियो नि। यो प्रष्टै छ, त्यसमा केही पनि भारत सरकारको केही पनि हात छैन। र कसैले पनि कारणहरू अनेक होलान्, कारणहरू आर्थिक कारण होलान्, घरायसी कारण होलान्, कोही बदनामीको कारण होलान्, फ्रस्ट्रेसन होला, मानसिक अवस्थाको कारण होला। घटना जेसुकै भए पनि मान्छेहरूले मृत्यु भइसकेपछि अर्कोले चाहिँ त्यो नेपाली समाजमा अथवा विश्वमा धेरै कुरा अब लाइफ जे कुरा स्ट्रगल गर्नुपर्छ सबै सक्यो नि त। अनि सहानुभूति आउँछ नि। आउने भएपछि कसै न कसैले अब विभिन्न एङ्गलबाट कसैले कसैलाई दोष दिन्छ, कसैले कसैलाई दोष दिन्छ, कसैलाई दोष दिन्छ। मौलिक रूपमा मैले यो आन्दोलन यताउता देख्दा यसलाई पूर्ण रूपमा राजनीतिकरण गरिएको कारणले यसले मुद्दामै प्रवेश गरेन कि। र कहाँ गयो भने नेपालीको आत्मदाह हजुर मुद्दामै प्रवेश गरेन र तिनीहरूले सरकारलाई झुकाए जस्तो गरेर सम्झौता गराएर यसलाई अब दबाबमा दिन सक्यो भने जायज नाजायज सबै माग पुरा हुन्छ भन्ने जुन आजसम्मको हामीले अभ्यास गर्दै आयौँ नि होइन। कुनै विवेक, कुनै नीति, कुनै तरिका तर्कै नगर्ने र दबाब दिएपछि जे कुरा पनि हुन्छ, जसलाई पनि दबाब दिने। म यो गरिदिन्छु, मात्रै ठोकाइदिन्छु, मान्नै पर्छ, हुन्न म बाटो खोल्दिनँ। यो जिद्दी गर्ने जुन चिज हामीले लोकतन्त्रमा अहिलेसम्म अभ्यास गऱ्यौँ नि, जो सरकारमा गएर जो विपक्षमा बस्दा पनि भएको यति हो। त्यसमा अहिले कुनै नौलो कुरा केही पनि भएको छैन। प्रश्न के भने पहिला मूल कुरामा, वादमा, सिद्धान्तमा, विकासमा, यस्ता कुरामा निकै ठुलो चर्को हुन्थ्यो भने अहिले चाहिँ इस्यु नै नभइकन बवाल भइरहेछ। खासै भन्नु मैले केही एउटा इस्यु नै देखाएको छैन। जुन अहिले जुन सडकमा हल्ला भइरहेको छ नि, के हो इस्यु? मैले हिजोको तपाईँले सरकारको कुरा गर्यो, कसैको घरमा ल्याएर अगाडि पार्किङ गरिदियो, पार्किङ गरेर त ट्राफिक प्रहरीले उचालेर ल्याएर क्रेन हालेर लिएर जान्छ, अनि उसलाई जरिमाना गर्छ। त्यतिभन्दा बढी गर्छ कि सरकारले? सरकारले लिएर गएको भनेर जबरजस्ती भन्न त मिल्दैन होला नि। केही सरकारका मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा लागेको हुन पनि सक्छ, नहुन पनि सक्छ। तर तपाईँले हामीले एउटा षड्यन्त्र कन्स्पिरेसी थ्योरी समातेर अब चित्त बुझ्दैन भन्दा जे पनि लगाउँदै जाने भने अब सरकारै अपराधी हो, सारा अपराध गराउने सरकार हो।
भन्ने कुराको मान्छेले पत्ताउँदै जाने अवस्था किन सिर्जना भयो? अस्ति गलत ठाउँमा पार्किङ भयो भन्ने प्रहरीले लाग्यो, त्यो विवाद भयो। विवाद यो रूप लग्यो कि मान्छेले आत्महत्या गरे। त्यसले त्यहाँ वरिपरि सबैको खुलेआम सरेआम गर्यो। कसैले रोक्न पनि गएन, छुन पनि गएन। पेट्रोलमा गइसकेपछि आगो लगाएपछि आफू पनि जलिन्छ भनेर जान्दैन नि। कुनै दुर्घटना भएको भए कोही घरबाट खसेको भए के भयो मान्छे चाहिँ जान्छ, आगो लगाएपछि छुनु जान्दैन नि। बडा जटिल कुरा छ नि त्यसमा। पानी हाल्न पनि हुँदैन, फेरि आगो निभाउन पानी हाल्न पनि हुँदैन। त्यहाँ के गर्नु, कम्बलले अथवा कार्बन डाइअक्साइड पनि हाल्न भएन। त्यो कार्बन डाइअक्साइडले हुन्छ त्यो होइन, त्यो एक्सटिङ्ग्विसर छ नि, त्यो पनि पोइजन हुन्छ के। कम्बलले छोपिदिनु भने केही पनि हुन्न। त्यो बुद्धि त्यति त्यो सङ्कटको बेलामा कहाँबाट कम्बल ल्याउँछ, कता गए गर्छ कुरा छ नि त। कोही बचाउन पनि गएन, तेल खनाउँदा पनि बचाउन हेर्न गएन। त्यही नगर प्रहरी छ भन्ने यी क्वेसनहरू फेरि सार्वजनिक जवाबदेहिता, एउटा नैतिकता, एउटा चाहिँ कर्तव्य पनि मान्छेमा त्यो सङ्कटको बेलामा विवेक आएन के। म कसैले गरेन म भन्दिनँ, किन नर्मल विषयमा विवेक आउँछ कि सङ्कटको बेलामा विवेकै आउँदैन। विवेक गुम्छ भन्नुहोस् न। यसलाई कसरी सरकारको लाई दोष दिने, त्यो प्रहरीलाई कसरी दोष दिने? भनाभन भएछ तत्त ममा गरेका छन्। प्रहरीको कामै कानुन नियमको कडाइको रूपमा पालन गराउने होइन। किन चाहियो प्रहरी? त्यसैले त उसले हामीलाई वर्दी दिएका छौँ कि वर्दीलाई छुनु भनेको राज्यलाई छुनुहुन्छ। राज्यलाई हेपिरहेछन् सबैले। तर एउटा कुरा के भने त्यो हेप्दैमा त्यो अपराधी हो भन्ने होइन। मानसिक अवस्था छ भने ऊ नर्मल रूपमा समस्यामा छ भने हामीले त्यसलाई सहानुभूतिपूर्वकै हेर्नुपर्छ। घटना भयो गयो। अब यही कुरा हेर्दाखेरि हरेक कुरामा यस्तै भएर हेरिरहेछ। गाडीको बारेमा त्यस्तै कुरा भयो। यही गाडी कसैले रङ ठाउँमा पार्किङ भइरहेछ, आफ्नो घरमा पार्किङ उठाएर किन त्यसले कडाइ रूपमा कारवाही गरेन, किन समातेन, किन छानबिन गर्नु, अर्को ठाउँमा किन हिजो कारवाही गरेछ मान्छे मरेन भनिदिने फेरि। अनि हाम्रो जुनमा छ नि दुवै चरित्र छिनमा चाहिँ नि भण्डाफोर भइरहेछ कि। त्यसलाई चाहिँ हामीले कहाँ गरिरहेछौँ? मान्छेले एउटाले भन्यो, अर्कोले भन्यो, सक्यो। पहिला पनि यस्ता हुन्थे। अब मिडिया, सोसियल मिडियादेखि सबै आएपछि हामी हरेक मान्छे विश्लेषक हो क्या फेरि। अहिले यहाँ कोही जान्ने कोही नजान्ने छैन, सब जान्ने छ विश्लेषक। अब मान्ने कि नमान्नेमा भयो। जान्नेले भनेपछि नमान्ने, नजान्ने भनेपछि मान्ने समाज भयो फेरि। झोलुङ पुल बनाइरहेको छ, यो गरिरहेको छ। मैले 5000 बनाएँ भन्दा मलाई सोध्ने कि कसलाई सोध्दै हिँड्ने? 5000 बनाउनु भएको छ झोलुङ्गे पुल। झोलुङ्गे पुल देशभरि अहिलेसम्म 15000 झोलुङ पुल छ अहिले नेपालमा। होइन, तपाईँको कार्यकालमा 5000? मेरो 18 वर्ष कार्यकाल। वर्षको 500 झोलुङ पुल बनाएको। वर्षको 500। जोड्नुहोस् कति हो। मैले त्यो अफिस छोडेर जाँदाखेरि 5000औं झोलुङ पुल बनेको सेलिब्रेसन गरेको, पुरा एक्जिबिसन राखेर। हुँदैन, मलाई याद छ, मै त्यसको गेस्ट भएर गएको छु। भनेपछि तपाईँले मलाई सोध्नु हो कि कसलाई सोध्दै हिँड्ने हो भने? बनाउने पनि हो, नीति बनाउनु पनि हो, कार्यान्वयन गर्नु। कस्तो गऱ्यो भने झोलुङ पुलको बढीभन्दा बढी फाइदा हुन्छ, कसलाई दिने कसलाई नदिने। यहाँ त 10 लाख झोलुङ पुल त्यही पनि पुग्दैन नेपालमा। तर 10 लाख दिएर पुग्दैन भने के सबै दिन सक्दैन? प्राथमिकता अनुसार दिने हो नि। कयौँ ठाउँमा यस्तो भयो कि झोलुङ पुल बन्यो, 4 वर्षपछि पक्की पुल बन्यो, झोलुङ पुल कामै लागेन। अनगन्ती ठाउँ त्यस्ता चाहिँ तपाईँ हेर्नु, तुलसीलीको वरिपरि हेर्नु जानु, त्यता यो सबै झोलुङ पुल काम नला, खालि यसो घुम्न, यताउता डुल्न, फोटो खिच्न, सेल्फी खिच्न मात्र काम लाग्ने। त्यो पनि हुन्छ, त्यो ठिकै छ। झोलुङ पुल भनेको दीर्घकालीन भने होइन नि। त्यहाँ त पुल विकास हुँदै जान्छ, पुल अर्को पुल बन्छ, अर्को पुल बन्छ, 10औं पुल बन्छ होइन। बस्ती बढ्दै गएपछि झोलुङ पुलको सङ्ख्या पनि बढ्छ, त्यो खराब कुरा हो। तर तपाईँले प्लानिङ राम्ररी गर्नु भयो, राम्ररी फोर्सी गर्नु भएन भने यस्तो धेरै महँगो त पर्दैन झोलुङ पुल। झोलुङ पुल के छ, 1 मिटर झोलुङ पुलको 30 देखि 40,000 पर्छ। 30 देखि 40,000 मात्रै? अनि यो करोडौँको कुराहरू आइराखेका छन्, के रहेछ? यही त भने मासु भात खाने कहाँको। अब तपाईँ अमेरिकाको लेबर ल्याएर धारचुलामा ल्याएर काम गराउनु भयो भने कति पर्ला? अमेरिकाको लेबर ल्याएर धारचुलामा काम गराउनु भयो भने कति पर्ला एउटा पुलको? भने श्रमदानमा त पैसा पर्दैन भन्ने छ। श्रमदानमा के को पैसा? श्रमदान भनेको कति? 1000 रुपियाँ होला। दिनको पैसा किन पर्दैन श्रमदानमा? श्रमदान भनेको तपाईँले मैले दान दिएँ, मेरो परिश्रम दान दिएँ,
त्यो कि मैले पैसा नलिकन र पैसाको भ्यालु त छ नि, क्यापिटलाइजेसन त हुन्छ नि। कतिजनाले श्रमदान गरे, कति लागतको श्रमदान गरे भन्नु परेन। हामी श्रमदान गरेको 16 लाख त हामीले भातै खाएर मासु खाएर सकाइदियौँ। 2.5 महिना भरबिच श्रमदान भयो कि भात दान भयो? क्युआरको पैसाले हामीले फौरै सारा खाने हिँड्ने डुल्ने सबै गरेर श्रमदान हुन्छ भन्ने यो कुरा के भने यसको नीतिगत कुरा छ। फन्डामेन्टल कुरामा भयो त भयो, तेरो खाइदिएछु भन्दै हिँड्ने झुन्डै त्यस्तो निस्किने। तपाईँ गलत तरिकाले दिएको दान गलत पात्रमा गयो भने त्यसले दातालाई पिर्छ, शास्त्र त्यो भन्छ। शास्त्र पनि राइट चयन गर्नुहोस्। त्यो पैसा साँच्चै जनताको सेवा, जनताको खल्तीमा गएको छ कि राजनीति मोबिलाइजेसनमा गएको छ? किन भन्नु न, सिधै राजनीति दललाई दिनु, उसलाई जे मन लाग्छ। सबै राजनीति मोबिलाइजेसनमा चलिरहेको छ क्या पैसा जति। जब कि 25,000 भन्दा बढी तपाईँ राजनीति पार्टीलाई कसैले दाम दिनु मिल्दैन। राजनीतिक दलहरूसित कुनै एजेन्डा छैन, ठ्याक्कै यो एउटा भवितव्य आयो, त्यसलाई उनीहरूले उछाले। सँगसँगै अब रवि लामिछानेको भाषामा भन्दाखेरि 12 भाइ 13 भाइ कति भाइ मिडियाहरू अर्थात् जसको चाहिँ एउटा हैकम थियो, उनीहरूले पनि उनीहरूलाई पुरै ब्याकअप गरे। मिडियाको काम त त्यो हो, नेपालमा मिसन मिडिया छ, धेरै जस्तो दलको मिडिया छ के भएर पनि विदेशी इन्ट्रेस्टमा खेल्ने मिडिया पनि छन्। तपाईँ यहाँ सबै मिडियाको तपाईँले कसको पैसा खान्छ मिडियाहरूले भनेर तपाईँहरूले पनि जर्ज सोरोसको पैसा कसले खायो भने हेर्नु पनि थाहा हुन्छ तपाईँलाई। अनि त्यो त आइसक्यो नि, कुन इन्ट्रेस्टमा चलिरहेको छ यिनीहरू। हिमाल खबर पत्रिका यो तपाईँ हेर्नुभयो भने जहिले पनि नेपालको परिवर्तनको पक्षमा होइन विपक्षमै लागिरहेछ, पहिलाको सरकारहरूसित पनि। कारण के भने यो नेपालको भित्रको एजेन्डा होइन, हामीलाई लाग्छ त्यस्तो, त्यो एजेन्डै बाहिरबाट सेटिङ छ नि त। यहाँ राजनीति परिवर्तन पनि विदेशीको एजेन्डामा चलेको होइन, क्लियर छ त्यो। अहिले नेपालको मात्रै हो कि भोटैबाट कुनै कसैले गठबन्धन केही नगरिकन जनताले आँखा चिम्लेर भोट हालिदिएको फर्स्ट टाइम होला यो कसैले पनि पत्ता आएको थिएन कि यो समावेशी समानुपातिक संविधानमा, सङ्घीय व्यवस्थाको संविधानमा बहुमत भन्ने कल्पना नगर्नुहोस्। संयुक्त सरकारै चलाउने हो भन्न त पऱ्यो नि, हाम्रो बहुमत आउँछ, जनतालाई अलिकति आत्मबोध नगरिकन भोट त हाल्दैन आफूतिर। मेरो आउँदैन भनेर चुनावमा कोही जान्छ? मै प्रधानमन्त्री हुन्छु भन्दा पनि हिँडेको छ। 2-3टा सांसद मलाई अहिले दे प्रधानमन्त्री छ, म चलाउँछु। कसले चलाउँछ? जागिर हो, जेमको जागिर हो प्रधानमन्त्री। कस्तो कस्तो कुरा गर्छन् तपाईँ। हामी हा गरेर हिँड्नुपर्ने भना, किनभने हाम्रो नेपालीको संसारमा सबभन्दा कम आइक्यू परेको भइसक्यो नेपाल। गरिब मात्र छैन, यो गरिब भएर आइक्यू कमजोर हुँदैन। सबभन्दा धेरै दक्षिण एसियामा मात्र नै, एसियामा सबभन्दा धेरै आत्महत्या गर्ने देशमध्ये पनि नेपाल हो प्रतिशतको हिसाबले। आत्महत्या दा भने त आगो लाएर गर्ने होइन, आत्महत्या गर्ने विश्वमै नेपाल 8औं ठुलो देश हो पर्सेन्टेज। यो एसियामै सबभन्दा पहिला 1 अथवा 2 नम्बर पर्छ। साउथ एसियामा त 1 नम्बर। कहाँ पुग्यो हामी? ब्ल्याक लिस्टिङ छ। व्यापारमा देख्यौँ न, फाफ्टामा फसिसकेको छ, ग्रेमा छ, अब ब्ल्याकमा जान्छ। अनि यो ब्ल्याकमा जानलाई सबै कारवाही नगर्ने भने कारवाहीमा हिजो सबै नेता, पत्रकार, त्यसपछि तपाईँको त्यो नि के भन्छ त्यो कर्मचारी, व्यापारी सब मिलेर, सेयर होल्डर सब मिलेर खाएका छन् त। अब अहिले कारवाही गर्छु भनेर आएको सरकार त्यही गर्न आएको छ, गरिहाल्छ नि। चिच्याउँदैन, आया गर्दैन। सुई लगाइदिएपछि अपरेसन गरेपछि गरेको अयालाई राजनीति बनाएको छौँ कि हामी। ओहो त अया गरेर बिचरा अया गरेर छोडिदियो भन्ने जस्तो कुरा गर्छौँ नि त हामी। अया गरेर त तपाईँ हिजोको कर्तुतले अया गरेको नि। देख्नु नि भुटानी शरणार्थी कि त्यो अहिले यहाँका मन्त्रीहरूले मात्र गरेर सम्भव छ? त्यो क्याबिनेटको सबै हो नि। अभियोजन गरेन र बसेको त प्राविधिक रूपले होइन। तपाईँ यो सबै कुरा जाला त होइन। नेपालको भविष्य छैन। 2/3 ल्याउँदा, बहुमत ल्याउँदा पनि यहाँ सरकार चलाउनु छ भने देश चाहिँ चल्दैन, क्लियर भइहाल्यो। यो देश चल्छ कसरी? लोकतन्त्रले नचल्ने भयो, लोकतन्त्र तपाईँ नमान्ने भयो।
कि भन्नुहोस् 2 वर्षमा चुनाव गर्ने संविधान माग गर्नुहोस्। अब तपाईँलाई 1 वर्ष टिकेर धैर्य गर्न पनि छैन भने भन्नुहोस् न अमेरिका जस्तो 2 वर्षमा सांसदको चुनाव हुन्छ। तपाईँलाई स्थिरता पनि चाहियो। मैले बहुमत पाएको काम गर्न पाएन, एउटा सरकारले पूर्ण कार्यकाल पुरा गरेन। अहिले जनताले ल तिमीहरूको सबै गुनासो हामीले सुन्यौँ, हामीले तिमीहरू दलमध्येको एउटा दललाई पूर्ण बहुमत दियौँ, अब चला भन्दा के को गुनासो अब गर्न दिनुहोस् न। 5 वर्ष गल्ती गर्छ भने हल्ला गर्नु, हल्ला काम रोक्ने होइन कि त्यो पोलिटिकल मोबिलाइजेसन गर्नुहोस् न। अर्को चुनाव आउला नि त कि अब यो अन्तिम चुनाव हो। चुनाव त नियमित प्रक्रिया हो, अनि किन डराउने? प्रदेश चुनाव आउँदैछ तर यो सबै राजनीति मोबिलाइजेसन गरेको हो। फेरि यो जुन तपाईँ बाहिर देख्नुहुन्छ नि, थाहा छ सरकार गिर्दैन, अर्को आउँदैन, अर्को बन्न सक्दैन, चुनाव हुँदैन, तर राजनीति मोबिलाइजेसन स्थानीय चुनाव र प्रदेश चुनाव पनि बढाएर लान्छ भन्नेको पछाडि गरेको हो। यो कमसेकम जनमतमा कन्फ्युजन क्रिएट गर्यो भने जनतामा कन्फ्युजन क्रिएट गर्नका लागि विपक्षीहरू खेलिरहेका छन्। हो, विपक्ष मात्र सबै खेलिरहेको छ, हिजोको यथास्थितिवादीहरू। अहिले सरकारको कार्यशैलीहरू ठिक छ भने काम ठिक छ, कार्यशैली ठिक छ त म पनि भन्दैन। एउटा काम हुन्छ, एउटा कार्यशैली हुन्छ, गर्ने तरिका ठिक छैन। तरिका चाहिँ ठिक छैन सर, सबै ठिक छैन। त्यो कसो भने त्यो नन पोलिटिकल फ्याक्टरहरूको कुरा हो कि, जस्तो हामी नन पोलिटिकल हो। पोलिटिक्सले त कहिले कुन देशमा प्रतिपक्षले सत्तापक्षको ठिक गर्यो भनेको छ र हामी यहाँ ठिक गरेन भनेर चिच्याउँदा हामी किन अत्तालिएको भने प्रतिपक्ष राजनीतिमा प्रतिस्पर्धीले त नहुने आरोप लगाउँछ नि। होइन, नेपाल त फेरि यस्तो देश हो, यहाँका जनताहरू 6 महिनामा चाहिँ उलटपुलट हुन्छन्। त्यो 2 तिहाई 3 तिहाईले काम गर्ने ठाउँ होइन नि त यो देश त। यहाँको हाम्रो आफ्नै किसिमको विशेषता त हो नि त सर। विशेषता होइन, यो तपाईँको दिमागमा यस्तो अस्थिरता ल्यायो कि केही कुरा पनि यहाँ टिक्दैन भन्ने दिमागमा ल्याएपछि तपाईँले डे 1देखि यो टिक्दैन भन्नेमा लानु त गर्दा 20-25 वर्ष टिक्छ। फेरि राजा फालेको दिन राजा आउँछ भनेर चिच्यो, 20 वर्ष गयो। पञ्चायत फालेको दिन पञ्चायत फर्किन्छ भनेर डराएर के गयो। सङ्घीय गएको व्यवस्था आएको दिन यो सङ्घीय टिक्दैन भन्ने भयो। संविधान आएपछि यो टिक्दैन भन्ने भयो। 10 वर्षपछि बल्ला संविधान फालिए त छैन, लगभग फालिसकेकै हो यो। त्यसैलाई टालटुल गरेर प्याचवर्क गरेर रप्पुसप्पु भरेर अहिले बचाएर एउटा सरकार बनेको हो कि। अब यो सरकार पनि ढाल्ने हो भने त यही संविधानबाट त तपाईँले त सम्भव छैन। अब कसरी जानु होला? तपाईँ नेताहरूले के सडकमा 10,000 20,000 उठाएर सबै पलट गर्न 3.25 करोड नेपालीलाई जनताको के अर्थ भयो? त्यो तपाईँले केही कुरा भन्नुहुन्छ भने माग्नुहोस् न भनेको, चुनाव माग्नुहोस्, जनमत भएन, अथवा जनसङ्ग्रह माग्नुहोस्। राजनीतिक समाधान पो खोज्ने हो भने राजनीतिक समाधान सडक हो। राजनीतिक समाधान संसदमा खोज्नुहोस्। संसदमा तपाईँको आवाज कमजोर भयो भने माग गर्नु, सडकमा पनि माग्न मिल्छ। तर बन्द गर्ने हो भने तपाईँले राजनीतिक स्वार्थको लागि जनताको घाँटी निमोड्दै हो नि। तपाईँ हामीलाई डिस्टर्ब भएन? हाम्रो हक है, सबै सडक कब्जा गरेर बस्नु दिन तपाईँको हक त छ। लोकतन्त्रमा जनताको हक छ भने हाम्रो हक के हो? सडक क्लियर हुनुपर्छ भन्ने सरकारले हाम्रो माग होइन त। सरकारलाई पालेर राखेको छ, उसको काम चाहिँ सडक क्लियर गर्ने हो भनेको मान्छे मान्दैन भने पकडेर थुनेर पनि गर्ने हो। होइन भने के गरेर बाटो क्लियर गर्ने काम हो कि होइन त? हामीलाई सरकार किन चाहियो? जसलाई जे मनलाई त्यो गरेर अवरोध गर्न लोकतन्त्र हो त? तपाईँ मात्र स्टेक होल्डर हो राज्यको। नेता कार्यकर्ता उसको भातृ सङ्गठनहरू मात्र स्टेक होल्डर हो त देशमा। कि उसले जे आजसम्म भएको तपाईँले जुन क्वेसन आजसम्म भएको केही सीमित मान्छेहरूको दबदबाले प्रेसर क्रिएट गरेर आएको परिवर्तनमा कहिले दिगो भएन। र हाम्रो मनस्थिति पनि 3-4 दशकदेखि यही मनस्थिति हुर्के पनि तपाईँले अर्को सोच्न पनि नसक्ने भयो। कुवाको भेगता भन्छ नि। अरू विकसित देशमा, लोकतान्त्रिक देशमा चुनाव भने 15 दिनमै घोषणा गरेर 15 दिनमा हुन्छ, बढीमा 1 महिना। यहाँ 6 महिना किन लाग्ने? 6 महिनाभित्र संसद भङ्ग गरेको 6 महिनाभित्र चुनाव गरेर किन 6 महिना भनेको? 1 महिना भन्नुहोस् न। त्यो निर्वाचन पर्मानेन्ट निर्वाचन आएको उसको काम त एनी टाइम चुनाव हुनु पनि तयार हुने होइन। सुतेर बस्ने न, सरकारले एउटा घोषणा गरेपछि बल्ल काम सुरु गर्ने हो भने त्यस्तो किन पर्मानेन्ट बस्नुहोस् घरमा। एउटा निर्वाचन विभाग खडा गर्नु सरकारभित्र,
उसले अरू रेगुलर प्रशासनिक काम डेटा लिने काम गरिहाल्छ। तपाईँको काम के हो? तपाईँलाई एउटा आयोग बनाइदियो, घर बस्नुहोस् न, अनि चुनाव घोषणा भएको दिन तात्नुहोस्। बुझ्दैन कि मान्छेले जेन्युन इस्युमा प्रश्न बजारमा आएको छैन। र जेन्युन इस्युमा सवाल जवाब गरेको भाइरल पनि हुँदैन, टिआरपी पनि हुँदैन, मोनिटाइज पैसा पनि आउँदैन। अब फोकसै नपाउने भयो। अबको दुनियाँमा जेन्युन पत्रकारिता छैन। अहिले तपाईँले राम्रो पत्रकार हेर्नु, उसको काम एउटालाई ठिङ्ग एउटा इन्टरभ्यू लिने, त्यसलाई न्याक्ने, नेता रहेछ भने न्याकिरहने, त्यो ठुलो पत्रकार देखिएको छ अहिले देख्नुभयो नि। उसलाई यदि कुनै अर्को विद्वानसित डायलग बराबरको गरौँ भने उसले उसको स्टाइलले काम गर्दैन। उसको स्टाइलले काम गर्दैन, उसको ज्ञानले अर्कालाई न्याक्ने, घ्याच बार्नेसम्मको उसको क्वेसन गराए तयारी हो। उसको तराई अन्तर्वार्ता होइन, उसको तयारी डिबेट हो, वकालत जस्तो, वकिल जस्तो के। त्यसलाई त हामीले राम्रो भन्यौँ। त्यो डिबेटिङ स्टाइलमा गर्ने पत्रकारलाई हामीले राम्रो पत्रकार भनेर ताली पिट्यौँ। जो चाहिँ नि इन्टरभ्यूको तरिकाले गर्ने पत्रकारलाई हामीले गरेनौँ। म्यासेज खोजेको के भने इन्टरभ्यू भनेको अर्काको भित्रको कुरा खोतल्ने, अन्तर्वार्ता हो नि, अन्तर हो नि भित्रको। त्यसमा तपाईँले वाह गरेको मान्छे छैन। अहिले देख्दैछु म केही चर्चित मान्छेहरूको, अहिले मैले हिजो हेरिरहेको थिएँ एउटा न्युजमा, नेपालमा बढी चर्चित पत्रकार को भन्दा 5-6 आयो कि त्यस्तै। अनि मैले हेरेँ मैले उसको न्युज कहिले कहाँ हेर्छु म। अन्तर्वार्ता त हेर्ने भ्याउँदैन, इन्ट्रेस्ट पनि छैन, टेलिभिजन हेर्दैन, रेडियो सुन्दैन, पत्रिका पढ्दैन। अनि त यतिकै हो नि त म पनि। सर सुन्नु न, यो यसै बिचमा नि जस्तो रवि र बालेन अब संसदमा पनि सँगै देखिए, त्योभन्दा अगाडि उहाँहरूको 1-to-1 चाहिँ लामो वार्ता भएको पनि कुरा छ। मिडियाबाजी धेरै भइराखेको छ, मन्त्रीमण्डल चाहिँ परिवर्तन गर्ने कार्य सम्पादन राम्रो भइराखेको छैन, कोही मन्त्रीलाई अरेस्ट गर्नेसम्मको कुरा पनि आयो भन्ने आइराखेको छ विश्वसनीय सूत्र मार्फतै। के छ सरकारको काम कारबाही? अर्थात् बालेन त छन्, तर उनको डेलिभर गर्ने जुन टिम छ नि, मन्त्रीमण्डल क्याबिनेट छ, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ सर? होइन, यो सबै यो नेपालको पहिलोचोटि प्रधानमन्त्रीले आफ्नो टिम छानेको। आजसम्म कुनै पनि प्रधानमन्त्रीले आफ्नो टिम छान्न पाएको होइन। त्यो मिलाइजुलाई गरेर सबैको मिलाएर समन्वय गरेर एउटा सरकार बनाउनु, यो त्यसकारण यो सरकार भिन्न छ आजको सरकार भन्दा। त्यसमा आज जुन टिम छानेको छ, छिसिका गर्दाखेरि पार्टी सार्टीलाई सोध्न चाहन्न प्रधानमन्त्री। र पार्टीले के भने उसलाई प्रधानमन्त्रीलाई सरकार चलाउन पूर्ण रूपमा स्वतन्त्रता भनेरै यो यिनीहरूको बिचमा प्याक्ट भएर आएको। भन्नु होइन, तपाईँले भन्नु को मन्त्रीलाई के भन्यो त्यो भन्यो भने उसको आन्तरिक कुरा हो, प्रधानमन्त्रीको आन्तरिक कुरा हो। गडबड गरेछ भने निकाले नि त, पहिला पनि 2टा मन्त्रीहरू त निकाले नि, अहिले पनि हटाउला। तर यहाँ कुरा के भने त्यो परम्परामा हामी हुर्केका होइनौँ नि। हाम्रो मिलाइजुलाई खाऊ, काले मिलेर खाऊ भाले भन्ने मानसिकतामा हिँडेको हो नि। मिल्ने भन्दा साथ मलाई डर लाग्छ। बालेन र रवि मिल्ने भनेको लुट्नलाई मिल्छन् क्या भन्ने जस्तो डर लाग्छ। हिजो प्रचण्ड र ओली मिल्ने भनेपछि मलाई डर लाग्यो, प्रचण्ड र शेरबहादुर मिल्ने भनेपछि मलाई डर लाग्यो। किन डर लाग्यो भने यिनीहरू गलत कामको लागि मिल्ने हो, सही कामको लागि मिल्नु पर्दैन। सही कामको लागि तपाईँले काम गर्नु भने जनताले बुझ्छ क्या नि। एक्ज्याक्टली। सबै मिल्नेलाई चोर मौसारी भाइ गर्नलाई मिल्ने। अब मिल्ने भने मलाई डर लाग्छ। मिल्ने भनेको सरसल्लाह गर्ने, राम्रो कुरालाई चाहिँ मान्ने भन्ने हो, होइन भने निर्णयकर्तालाई छोड्ने हो। भन्नुभयो, कुरा गऱ्यो मसित तपाईँसित होइन, प्रधानमन्त्री ठोक्को सभापति प्रधानमन्त्री हो भने सरकार चलाउने मामलामा के भन्नु पर्यो भने अब यी मैले मेरो कुरा हो, तपाईँले आफ्नो जे गाजो गर्नु नै भन्ने हो। अथवा प्रधानमन्त्रीले के भन्नु पर्यो, तपाईँ सब पार्टी चलाउने कुरा हो, कसलाई राख्ने नराख्ने म केही भन्दैन, तपाईँको कुरा भन्ने हो, मिल्ने कि नमिल्ने विषय होइन। तपाईँले प्रधानमन्त्रीलाई मन्त्रीलाई किन निकाल्नु हो, किन राख्यो? हाम्रो सांसदहरू अरू करा चिच्चायो भन्ने हो भने सांसदहरूलाई त्यो मन्त्री पद बाहेक केही चासै छैन भन्ने बुझिन्छ। यहाँ सांसद भएको बेकारमा सांसद भयो भन्ने त मलाई कतिले भनिसक्यो। अब हिजो कत्रो चर्चा, कत्रो वाह। अब त्यो नुन खाएको कुखुरा जस्तो अब भेटेको छु कि मैले एकदम यस्तो पत्रकार, यस्तो तगडा पत्रकारहरू हिजो सुन्दाखेरि वाह गर्थ्यौँ हामी। सांसद भएपछि बिचराको बोली भक्का यस्तो छ कि बोल्नै भएन। हेर्नुहोस् त,
वाक स्वतन्त्र भने हामी राजनीति गऱ्यौँ बोल्न पनि पायो भने कारवाही होला डर भयो बेकार फस्यो टिका पनि लगाइहाल्यो बिहा पनि गरिहालिदियो हेर्नुहोस् बिहा गरिसकेपछि छोडेर हिँड्नु डिभोर्सी गरेर हिँड्दा त झन् समाजमा गाह्रो छ कि बरु सहेर भित्रभित्र थाहा नभई सहन्छ नि त मान्छेले धेरै समय किन सहन्छ भन्नुहोस् इज्जतका लागि अर्थात् आफ्नो इज्जत झन् उसलाई झन् प्रताडित गर्छ के अहिले राजनीतिमा जो लागे एउटा इमोसनमा 2-4 दिनको लाग्यो भन्ने पनि न्युज भयो जित्यो भन्ने पनि न्युज भयो अब के भयो अब यसलाई कारवाही गर्यो यसले बोल्न पाएन भन्ने न्युज भयो हेर्नुहोस् त्यस्तो गरेर राजनीति किन गरेर गएको होला भन्ने उनीहरूको भित्रबाट आत्माबाट आएको छ अब तपाईँलाई मलाई अचम्म लाग्ला कैयौँ मान्छेलाई केही कुरा भनिदिनु पर्यो गरिदिनु पर्यो भीम सर अब यस्तो भयो हामीले अहिले बोल्न मिल्ने हजुरले बोलिदिनु पर्यो त मन्त्रीलाई लाग्छ नि उसलाई त यो बनाउनु पर्छ नि किन जनमत पनि महत्त्वपूर्ण छ राजनीतिमा त जनमतको महत्त्व छ हामी जस्तो मान्छे बोल्नु भने थोरै पावरले बोले जनमतले बोले हो नि त्यसको चाहिँ भ्यालु छ फेरि तपाईँ कबल ठोक्नुहुन्छ संसदमा कराउँछ तपाईँको केही हुन्न हामी बाहिरबाट छुस्स लेख्छौँ काम भइहाल्छ मेरो त्यो दलको मान्छे भनेर होइन नि जनमत त्यहाँ छ है जनमत तपाईँ संसदमा विपक्षमा जनमतै छैन किन विपक्षको कुरा सुनिरहन्छ अहिले विपक्ष पनि कम्पिटेटिभ विपक्ष भएन सुन्छ नेपाली काङ्ग्रेस 47 सालमा 48 सालमा नेपाली काङ्ग्रेस एमाले त्यो भयङ्कर थियो नि त मदन भण्डारी थिए हामी त मदन भण्डारीको फ्यान थियौँ नि पञ्चायती व्यवस्थामा हामी काङ्ग्रेसको फ्यान थियौँ अब उनीहरूलाई आएपछि पावरमा छ काङ्ग्रेस उसलाई जे मलाई त्यो गर्ला भनेर अलिक कम्युनिस्टहरूको पनि मदन भण्डारी देखा परेको थियो फ्यान थियौँ त मलाई त्यो एभाइलेबल लाग्यो भनेर कस्तो दुर्गम ठाउँमा सराएको छ 24 घण्टाभित्र जिल्ला छोड्नु भनेर आदेश आएको छ त्यतिखेर मैले केही पनि गरेको छैन म त्यो जाने गर्ने होइन त्यो कर्मचारीहरू भिडिया थिए वामपन्थी कर्मचारीहरूलाई चाहिँ चाहिने सफ्ट कर्नर लिस्ट किन कडा कारवाही मैले कसरी कारवाही गर्न मिल्छ उनीहरूको सङ्गठनले आह्वान गरिरहेछ भन्दा नि मलाई 24 घण्टाभित्र सर्व गरिरहेछ 48 साल मैले नबगा हो यी दलहरूमा मैले नबोकेको हो 43 मन्त्रीसित मैले काम गरेँ प्रत्यक्ष यस्तै तपाईँको अगाडि बचाएको छु 43 जना मन्त्रीसँग काठमाडौँ आएको बेला काठमाडौँ आएको करिब 22-23 वर्ष 6-7 वर्ष 8 वर्ष जिल्ला बसेँ त्यतिखेर त मन्त्री त म तर त्यसपछि काठमाडौँ आएको म सेन्टरमै बसेँ कि 20-21 वर्ष 43 मन्त्री सबै दलको 3टा प्रधानमन्त्रीसित काम गरेँ प्रत्यक्ष प्रधानमन्त्री र मेरो विभागीय मन्त्री प्रधानमन्त्री मेरो मन्त्रालयको मन्त्री नै प्रधानमन्त्री भएको पनि 3टासित काम गरेँ ओली देउवा प्रचण्ड सबैसित गर्नुभयो नजिकबाट चिन्छु नि के फाइदा त्यो राजनीतिमा चिन्नु र दुनियाँले पनि चिन्छन् हामी त सहकार्य गरेको मान्छे हो नि राजनीति सहकार्य होइन म प्रशासन हो उहाँहरू राजनीति हो निर्णय मन्त्रीको भयो स्थायी सरकारको नेतृत्व तपाईँले गर्नु आफ्नो मन्त्रालयको स्थायी सरकार कसलाई सरकार भन्ने स्थायी सरकार यहाँ कोही छैन कि सबै मन्त्रालय नै हो हरेक मन्त्रालय अलग अलग हो प्रधानमन्त्री एउटा होला होइन तर मन्त्रालय अलग अलग हो है मान्छेले भन्छ एउटा कर्मचारीको कुनै नीतिगत रूपमा सङ्गठन हुँदैन सबै एक्लै लड्ने हो मुख्य सचिव लगायत मुख्य सचिवले सचिवलाई भनेर हुँदैन हाम्रो हाकिम होइन मुख्य सचिव प्रधानमन्त्री कार्यालयको सचिव हो क्याबिनेट सचिव भन्छ नि ऊ कार्यालय प्रमुख कहाँको भन्दा प्रधानमन्त्री कार्यालयको कार्यालय प्रमुख जस्तै अरू मन्त्रालयको कार्यालय प्रमुख सचिव आए जस्तै मुख्य सचिव त्यहाँ मुख्य सचिव छ प्रधानमन्त्री होइन नि प्रधानमन्त्री भनेको त अल इन अल सरकार भनेकै प्रधानमन्त्री हो हाम्रो व्यवस्थामा अरू मन्त्री सब सहयोगी हो जबकि सचिवहरूमा हरेक सचिव एक्जिक्युटिभ हो सहयोगी होइन कसैको पनि सरकारको पनि सहयोगी होइन उसले नीति गरे होइन नि होइन एउटा प्रक्रियाबाट नै अब लोकसेवाबाट त्यो पद्धति त्यही हो कि तपाईँ कुनै काम सरकारले गर्ने काम को थ्रु गर्ने ब्युरोक्रेसी थ्रु गर्ने विश्वभरि हो अमेरिकामा राष्ट्रपतिले आफ्नो कर्मचारीहरू ल्याउने फाल्ने सक्ने हुनाले एक्जिक्युटिभ अर्डरले चल्छ अरू कुनै देशमा त्यस्तो छैन त्यहाँ चिफ सेक्रेटरीले नै अथवा क्याबिनेट सेक्रेटरीले नलेखेसम्म प्रधानमन्त्रीले गरेको फैसला के निर्णय हुन्छ नि क्याबिनेट निर्णय त्यो निर्णय त्यतिखेर भ्यालिड हुन्छ जतिखेर मुख्य सचिवले लेख्छ प्रमाणित गर्छ त्यो प्रमाणित गर्ने काम पनि संविधानले मुख्य सचिवलाई दिएको छ राष्ट्रपति प्रधानमन्त्रीले सही गरेर हुँदैन उहाँले क्याबिनेटलाई सही गर्दैन क्याबिनेटको निर्णय सही गर्ने उपस्थिति हुन्छ
क्याबिनेट निर्णय सही गर्ने काम चाहिँ नि मुख्य सचिवले गर्छ। मुख्य सचिवले सही गर्दैन भने त्यो क्याबिनेटको निर्णय नभएसर हुन्छ। सर त्यही त मुख्य सचिवको तपाईँले चर्चा गर्दै गर्दाखेरि अब अहिले नवनियुक्त जो चाहिँ मुख्य सचिव हुनुहुन्छ वरिष्ठताका हिसाबले उहाँ धेरै जुनियर भन्ने कुरा र धेरै सिनियर सचिवहरू जो आफैमा तपाईँले भने जस्तो कार्यकारी हुन्, मन्त्रालयको कामलाई एक्जिक्युसन गर्ने मेन जिम्मेवारी उहाँहरूकै हो भन्ने तपाईँले भनिराख्नु भएको छ। अहिले त्यो असन्तुष्टि ब्युरोक्रेसीमा देखियो भन्ने कुरो छ। बालेनको यो क्रमभङ्गता सर्वोच्च पछाडि यो ब्युरोक्रेसीमा जुन देखिया छ नि, यद्यपि विगतमा पनि त्यो नभएको चाहिँ होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? यस्तो छ, मैले यो नेपालको बडो ट्रिक छ कि सिनियर भने को सिनियर भन्ने, उसको उमेर 56 वर्ष हो, मुख्य सचिव 3 वर्ष, मुख्य सचिव 3 वर्ष पनि खाना पाउनेवाला छैन होइन, 58मा छोड्नै पर्यो पर्ने पर्यो। अब अरू 54-53 वर्षको सिनियर भने सिनियर रे, त्यस कारण मभन्दा जुनियर मान्छेलाई दियो भने चिचाउनु पर्ने भने कस्तो टेक्निकल्ली ल्याएको भने क्या मैले बुझेको। अहिले अस्ति प्रधान न्यायाधीश पनि त्यही भयो, जो लेटरल इन्ट्री गरेर 10 वर्ष न्यायाधीश भएको छैन ऊ सिनियर रे, जो छ नि 41 वर्षदेखि काम गरेको न्यायाधीश चाहिँ ऊ जुनियर रे। यो आफै ट्रिक बनाए। जब लेटरल इन्ट्री गरे नि यही खतरनाक कुरा यही छ, जब खुला गरे के गरेमा सिनियरिटी भन्ने हुँदैन। तपाईँ खुला हो भने कि सचिव पनि खुला गरिदिनुहोस्, के को सिनियरिटी फिनिट? तपाईँ छिर्दाखेरि जसकेलाबाट छिर्ने, म चाँडो जसकेलामा छिरेको हुनाले तपाईँ त्यहाँ ढोकाबाट छिर्नेहरू जुनियर भन्दै हिँड्ने किसिमको यो पद्धति भएको अहिले। यो सिनियरिटी प्रणाली नै होइन। सिनियर प्रणालीलाई नङ्गाउने प्रणाली आयो। एउटा शाखा अधिकृत हजुर लिखित गर्छ, एकैचोटि सहसचिव हुन्छ। एउटा शाखा अधिकृत मेहनत गर्छ, कुना जान्छ, कन्दरा जान्छ, हरेक अनुभव गर्छ, हरेक वर्ष हरेक दिनको अनुभव गर्छ, ऊ चाहिँ नि उपसचिव हुन्छ 10 वर्षमा, अर्को 10 वर्षमा सहसचिव हुन्छ। 20 वर्ष गयो उसको त्यहाँ। 20 वर्षको अनुभव पानीमा। तर हिजो एउटा चाहिँ नि मास्टर्स के गरेर आएर के गरेर फुट्टा हालेपछि ऊ सहसचिव भएर त्यसको 20 वर्षको अनुभवलाई भर्खरैको छिरेकोले अब उसलाई के गर्छ, हाकिम भन्छ। तर लोकसेवैबाट आयो नि सर, ऊ पनि आयो त। अब तपाईँले कसरी अनि सिनियरिटी किन गर्नुभएको कुरा? अहिले लोकसेवाबाट आयो भने तपाईँ सिनियर भन्न पाइएन होइन, त्यो चिची पनि पावा पनि भयो क्या त। बुझ्नु नि मेरो कुरा? बुझेँ। यही ट्रिक छ के। अहिलेको न्यायाधीश सबै लेटरल इन्ट्रीबाट आएका। साँच्चै भन्नु अर्को श्रेष्ठ थियो नि के वर्तमान उहाँमा सबभन्दा सिनियर हो। त्यसपछि उच्च अदालतमा काम गरेर आएको प्रधान न्यायाधीश उहाँ मात्रै हो, मनोज शर्मा। अरू सबै लेटरल इन्ट्रीबाट यसरी छिरेका छन्। म चाहिँ पहिला छिरे भन्दैमा जस्केलाबाट सिनियर भन्ने कुरालाई यसलाई बन्द गर्नुपर्छ। यसको मतलब भत्काउने होइन, सिनियरिटी लागू गर्ने भए जागिर सुरु गर्दा उसको अनुभवलाई जोड। अनुभव कहाँ गऱ्यो भन्ने कुरा भने अनुभव कुन ठाउँमा गऱ्यो? न्यायाधीश भएर जिल्ला न्यायाधीशमा 2nd क्लासको अनुभव होला होइन? उच्च अदालतमा पछि त विशेष श्रेणी गराए 1st क्लासको अनुभव होला। 1st क्लास भएको मान्छे उच्च अदालतको न्यायाधीश जान पाइन्छ। अहिले त्यही त आखिर योग्यता त सहसचिवको मान्बो हामीले न्यायाधीश भने मान्नेज्यू भने हो होइन? श्रीमान त अब पहिला पनि भनिन्थ्यो, त्यो उपसचिव सहसचिव लेभलमा राख्दा पनि भनिन्थ्यो। भने तपाईँ सिनियर भन्नुहुन्छ भने त अनुभवलाई भने होला नि होइन न? अनुभव त जिल्ला न्यायाधीश भयो, उच्च न्यायाधीश भयो, त्यसको 20 वर्ष अनुभव छ भने त्यो अनुभवी हो कि लुट गएर यताबाट वकिलहरू नेताहरूले बनेर सर्वोच्चमा गएर 5 वर्ष भयो त्यो अनुभव? सर्वोच्चको न्यायाधीशको मात्र सिनियरिटीको अनुभव के? सिनियरिटी मेरो भनाइ के हो भने उच्चको पनि गर्नु पर्यो, जिल्लाको पनि गर्नु पर्यो, कर्मचारीको पनि। सचिव बनाउनुहुन्छ भने के गर्नु पर्यो? सहसचिव पनि हेर्नु पर्यो, उपसचिव। पञ्चायतमा यही हुन्थ्यो। तपाईँ कहिले पनि जुनियर माथि जाने भनेको रेयर हुन्थ्यो। अहिले सामान्य रूपमा तपाईँ सचिव बन्ने मान्छेहरू अनुभव नभएका मान्छे पुगेका छन्। सर्वोच्चका न्यायाधीशहरू पनि अनुभव नभएका मान्छे पुगेका छन् अहिले। केही समयदेखि बहुदलीय यो गणतन्त्र आएदेखि। जस्तो यो सचिव उपसचिवमा एकैचोटि भिड्न नपाउने सिस्टम हुनु पर्यो त? त्यस पहिला त्यही त थियो नि। होइन, हुनु नराम्रो हो त भने त्यो सक्नेले त जाने भने नराम्रो हो त। नराम्रो हो त सिनियर भन्ने किन छिरेको कुरा गरेको भने क्या मैले। योग्यलाई तपाईँले लेटरल इन्ट्रीमा तपाईँ योग्य हो अब म सिनियर भन्न पाइएन कि?
जो पनि आयो तपाईँ स्वीकार्नु पर्यो। अब सरकारले चाह्यो भने जसलाई ल्याए पनि स्वीकार्नु पर्यो। सिनियर भन्नुहुन्छ भने त शाखा अधिकारी, उपसचिव, सहसचिव सबै जोड्नु पर्यो मेरो भनाइ कि मुख्य सचिव सिनियर भनेको 58 वर्षको मान्छे गएको 30-40 वर्षदेखि जागिर खाएको सिनियर हो कि ती सहसचिव भएर फेट्टा आएर यो गरेको मान्छे सिनियर हो भन्ने क्वेसन त उठ्यो नि त। यहाँ त अरूको उमेर 55 वर्ष कसैको पनि नागेको छैन। त्यहाँ 50 वर्षका छन् सचिवहरू, म सिनियर भन्ने बसिरहेछन्। डबल स्ट्यान्डर्ड भयो कि होइन। मैले सरकारले गर्यो ठिक गर्यो मेरो भने सरकारले के गर्न खोजेको क्लियर हुनु पऱ्यो कि तपाईँ अराजकता सिस्टमै अराजक छ भने जे गरे पनि त आरोप लाग्ने भयो नि। म त भनिहालेँ सिनियरिटीको यो मापदण्ड काम लाग्दैन। सिनियरिटीको मापदण्ड कमसे कम तपाईँ अधिकृत लेभलमा सरकार प्रवेश गरिसकेपछि त्यो अनुभव गरेको हुनु पऱ्यो नि। जिल्ला खाएर कन्दरामा गएर भोकभोकै बसेर लुकाले टोकाएर राम्ररी भात खाना पनि नपाएर गुजारेको अनुभव, काठमाडौँमा बसी हल्ला गरी स्वतन्त्र के भन्छ एकदम बुद्धि छ भनेर एकैचोटि इन्ट्री गरेर अनि म सिनियर भएँ भन्नेको यो चाहिँ नि सिनियरिटी प्रणाली होइन। तर उसलाई सिनियर चाहियो अब, किनभने हिजोसम्म उसलाई सिनियर भएन होइन। ऊ सिनियर हो भने त शाखा अधिकृतबाट मात्रै बढुवा अनि उपसचिव हुँदै जानु पर्थ्यो नि त। के खाने भने फ्याट्ट पार्टीको टिकट दियो, सांसदमा मन्त्री भइहाल्यो। पञ्चायतमा यस्तो हुन्थ्यो? गाउँ पञ्चायत, जिल्ला पञ्चायत, अञ्चल पञ्चायत, राष्ट्रिय पञ्चायत भएर बडो मुस्किलले त्यत्रो अनुभव गरेको मान्छे सहायक मन्त्री हुन्थे। सहायक मन्त्री पाउँदाखेरि वा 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 गर्छ। तपाईँहरूलाई कति इतिहास थाहा छ, हामी सबै थाहा छ। सहायक मन्त्री गाउँमा जाँदा जिल्लामा जाँदाको मान तपाईँको अहिलेको मन्त्रीलाई त यसरी पनि हेर्दैन अहिले। त्यो बेलाको होइन हायरकी पनि त्यसरी मेन्टेन हामीलाई चाहिँ नि हेर्नुहोस्, म त अब जागिर सुरु गरेको अफिसरबाटै हो। एक त माथिको मान्छे यसरी कुरा गर्न सक्यो। सम्मान गर्न लायक पनि थियो कि। म उता सिनियरै हो त के गरौँ। मेरो बुवा मेरो दाइलाई पढे पनि नपढे पनि म त बढी मान गर्छु होला नि त। पढेको नि पढेको होइन, गर्छ नि मनले गर्छ। त्यो भगवान् भन्ने मूर्ति भनेर त्यसले केही गर्छ? झुकेर खुट्टा ढोकेको हिँडिरहेको छ दिनदिनै। के गरायो तपाईँलाई? श्रद्धा भन्ने चिज त्यसै हुन्छ। तपाईँ आफ्नो अफिसरलाई श्रद्धा गर्नुहुन्छ कि गर्नुहुन्न? के किसिमले श्रद्धा हुन्छ? एउटा ज्येष्ठ हुन्छ, ज्येष्ठता भने उमेरले पनि हुन्छ, एउटा अनुभव हुन्छ। अब यहाँ अनुभव पनि भएन, ज्येष्ठ पर्फर्मेन्स हेर्ने अरे के। पर्फर्मेन्स हेर्नुहोस् न, पर्फर्मेन्स हेर्ने भए त जसले मूल्याङ्कन गर्छ त्यसले मात्र हेर्ने भयो। अनि तपाईँको दाबी नै कहाँ भयो? तपाईँले गरेको पर्फर्मेन्स मलाई जित्त बुझेन, सक्यो। तपाईँले दाबी गर्दै हुनुहुन्छ अर्को फेरि। यो यस्तो किसिमको अराजक प्रणाली ब्युरोक्रेसीमा बनाउँदै गएपछि आज आएको यो हो। हेर्नुहोस्, मैले अहिले गरेको जायज गरेसम्म भन्दिनँ, सिस्टमै नाजायज छ। जे गरे पनि नाजायज हुन्छ। एकदमै। सर सुन्नु न, अब अहिले तपाईँले देखिराख्दाखेरि अहिले सरकारले जे जसो गरिरहेछ, विपक्षीहरूले जे गरिरहेछन्, एक किसिमको चाहिँ एउटा तनावपूर्ण अवस्था छ। अब चाहिँ स्थायित्व आउला कि भन्ने नेपाली जनताले त चाहेको हो। यो सरकारले केही वर्ष काम गर्लान्, अलिक सही ट्र्याकमै जाला भन्ने हो। तर परिस्थिति त त्यो देखिराखेको छैन नि। यसलाई के भन्ने त? यो धमिलो हेर्नुहोस्, स्थिरता होइन, सिस्टम कोल्याप्स गर्नतिर गइरहेछ सरकार। अब सिस्टम कोल्याप्स गर्नु जरुरी छ कि छैन बुझ्नुहोस्। अब सरकार नै सिस्टम कोल्याप्स गर्नतिर लागिरहेछ हो। काम गर्ने शैली त्यो छ। अब सिस्टम कोल्याप्स, यो सिस्टमले काम गर्दैन, कोल्याप्सै गर्नुपर्ने सायद मकसद पनि होला। आजसम्म नेताहरूले के भने ब्युरोक्रेसी फेरिएन, यो फेरिएन, देश बर्बाद गर्यो भनेर हल्ला गर्दै यो भाषा निर्माण गर्दै बदमासी आफूले गरे, लुटपाट सारा कुरा चाहिँ नि आफूलाई नसम्वाद भनेर जे निर्णय पनि क्याबिनेट लिएर गराए। मुद्दा हल्लाखेरि बिचरा सचिव सहसचिव फसे। अहिलेसम्म प्रधानमन्त्रीलाई अभियोजन भनेको त्यही माधव नेपाललाई बाहेक गरेको छैन। राजाको बेलामा अभियोजन शेरबहादुर देउवा प्रधानमन्त्रीलाई अभियोजन गरेर शाही आयोग यस्तै सम्पत्ति छानबिन अथवा अनुसन्धान आयोग बनायो। उसले चाहिँ सम्पत्ति हेऱ्यो, यो गर्यो, ठेक्का पट्टामा गडबड गराएर चाहिँ उसलाई 9 महिना के अरे 18 महिनाको कैद सजाय सुनाएर जेल राखेको त हो नि 9 महिना। त्यो त सर्वोच्चले त्यो आयोगलाई नि गैर संवैधानिक खारिज गरेको हुनाले सबै मुक्त भएका नि। नेपालको इतिहासमा सजाय पाएको प्रधानमन्त्री भनेको शेरबहादुर मात्रै हो। संविधान आयोगले सर्वोच्चले खारिज गरिदिएको हुनाले एक्सपन्ज भयो, कसुर रहित भयो के, कसुर बिना होइन।
एउटा कसुर मिना भन्ने हुन्छ आम माथिको राष्ट्रपतिले दिन्छ ऊ कसुरदार भयो खालि उसको सजायहरू केहरू कम गरिदिने हो एउटा चाहिँ एक्सपन्ज कसुर मुक्त त्यो कसुरै होइन सफाइ के हो नि सरकारै यो अहिलेको सिस्टम ध्वस्त बनाउन लाग्यो भनेदेखि त देश कता फेरि होइन यही कुरा अब यो खराब सिस्टम छ भने ध्वस्त बनाउनु पर्यो भने त फेरि जनमानसमा छ त फेरि उसलाई पनि लागिरहेको छ यसले काम गर्दैन मन्त्रीहरूको अभिव्यक्ति सचिवहरूलाई दिएको निर्देशन फलाना खुट्टा भाँच्छु त्यो के बताउँछ यही बाटो हिँड्नु ठिक हो भनेर जनताले पाताली पनि पिटिरहेको छ नि त अब भन्ने कुरा अब कुन प्रणाली बन्दैछ हामीले हेर्ने कुरा के भने लोकतन्त्रमा प्रणाली मात्रै महत्त्वपूर्ण छ घटनाहरू महत्त्वपूर्ण छैन प्रणालीभित्र घटना मात्रै हुन्छ घटनालाई तपाईँले हेरेर तपाईँको लक्षण हेरेर रोग हुँदैन तपाईँको शरीरमा रोग छ अनि लक्षण देखा परेको त्यो होइन अब त्यो ठिक हो कि बेठिक भन्ने सोच्नुहोस् तपाईँहरू अहिलेको सरकारले लाग्यो हिजोको प्रणालीमा सबै ठिक पार्छु भने पार्न पाइन्छ जनताले मत हाले के गर्नुहुन्छ फेरि कानुन संविधान सम्मत पनि त हुनु कानुन संविधान भयो भने त अदालतले रोकिहाल्छ त्यो त आफ्नो ठाउँमा त्यसलाई अब अर्को उपचारको विधि अर्को भयो अरू कन्फ्लिक्ट भइरहने भयो नि त रिट लाने भयो सर्वोच्चमा बवाल हुने भयो अरू सबै काम गर्न छोडेर जनताको न्याय अन्यायको बारेमा हेर्न छोडेर अब यही राजनीतिक मुद्दामा पोलिटिक्स दिने बताउने भयो मिडिया त त्यतै लाग्ने भयो जनताको दुःख कष्ट हेरिदिने कसले हो सरकार धुलो खोपीमा बसाएको छ जनतासित छैन कुरा पनि सुन्दैन सुनाए जस्तो पनि लाग्दैन त्यहाँ गर्दा त सरकार त जनताबाट त धेरै टाढा पो छ त अहिले बरु राजा नजिक थियो होला सरकार टाढा छ नि त होइन यस्तो भइसक्यो भन्ने फिलिङ आइसकेपछि त हामीलाई के भयो जेसुकै होस् भन्नेमा गयो भने अनि प्रणाली बन्ला त तपाईँले नेतृत्वलाई तपाईँले विश्वास गर्ने आदर गर्ने प्रणाली बनाउँछ भन्ने हामीलाई खालि डेलिभरी मात्रै खोजेको होइन त्यो सिइओको काम मात्रै खोजेको होइन पोलिटिकल मोबिलाइजेसन आत्मा पनि जोड्ने समाज जोड्ने जात जोड्ने भूगोल जोड्ने यस्तो नेतृत्व चाहिएको नि हेर्नु नेताहरूको काम डिभाइड गर्ने जात डिभाइड गर्ने धर्म डिभाइड गर्ने के गरी प्राप्त हुन्छ डिभाइड गर्ने अनि रुल गर्ने पुराना दलको सबै यही तरिकाले यो स्थिति जनताले वाक्क भएर फेरिदिएको अब नयाँले गर्छ गर्दैन त्यो त बल्ल 3 महिना भयो 3.5 महिना भयो 4 महिना भन्नुहोस् हजुर अहिले हामीले फेरि यसले गरेन 4 महिनामा 40 वर्षमा नगरेको 4 महिनामा गरेन भन्ने चाहिँ फेरि त्यो अर्कैलाई हो होइन क्वेसनहरू छ अब यति रिस उठेछ यति तुच्छ छ कि जे गरे पनि यसको कसरी खोइरो खन्ने भन्नेमै लागिरहेछन् अब तपाईँ मिडियाको कुराहरू मिडिया भनेर यहाँ मिडियाको काम त उसले लेख्ने उसको धर्मै लेख्छ त तपाईँलाई किन टाउको दुख्ने हामीलाई लोकतन्त्रमा मिडिया नहुने भने लोकतन्त्र रहन्न विभिन्न कुरा लेखेर के बिग्रिन्छ जनता सचेत हुनु पर्यो नि के ठिक के बेठिक मिडियाको काम जनतालाई सुसूचित मात्रै गरेन कसरी सचेत गर्ने सुसूचित होइन कुसूचित गरिरहेको हुन्छ अनि अतिरञ्जित पनि हुन्छन् अति नै धेरै नत्र तपाईँ न्युजै भ्यालु नै नहुने हेर्दै नहेर्ने भयो